नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेपालको अर्थतन्त्रको बारेमा। तर अर्थतन्त्रको बारेमा चर्चा गरिरहँदाखेरि उद्यमी व्यवसायीहरूको छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घको महाधिवेशन भनौँ 13 गते हुँदैछ र त्यसको प्रक्रियाहरू आरम्भ भइसकेको छ। काठमाडौँमा उद्यमी व्यवसायीहरूको जमघट बाक्लै छ र आफूले चाहेको मन पराएको र उद्योग वाणिज्य सङ्घलाई राम्रोसँग नेतृत्व गर्न सक्ने नेता चयन गर्नको लागि भनेर उद्यमी व्यवसायीहरू प्रतिनिधिसहित काठमाडौँ आइसकेका छन्। अब यसरी आएपछि उद्योग वाणिज्य महासङ्घले एउटा नेतृत्व त पक्कै पनि पाउला, तर यसपटकको उद्योग वाणिज्य सङ्घको कुरा हेर्दाखेरि अलिकति व्यक्तिगत तहमा झरेको जस्तो पनि देखिन्छ र उद्योग वाणिज्य महासङ्घले नेतृत्व चयन गरेर वास्तवमा उसले यो अहिलेको कोभिडको खण्ड छ, कोभिडमा अर्थतन्त्र बडा खुम्चिएको अवस्था छ र यो खुम्चिएको अवस्थामा कस्तो खालको नेतृत्व चाहिने, हाम्रो अहिलेको अर्थतन्त्रलाई उकास्नको लागि ध्यान दिनुपर्ने कुराहरू के रहेका छन्, उद्यमीहरूले बेहोर्नु परेका अप्ठ्याराहरू के रहेका छन्। आजको अङ्कको मूल बसाइ हाम्रो यो रहनेछ र यो बसाइको क्रममा मूलतः अर्थतन्त्रको अवस्थाको बारेमा पनि हामी चर्चा गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि एकजना युवा उद्यमी व्यवसायी आजको हाम्रो स्टुडियोमा हुनुहुन्छ र उहाँ जमशेर अली मिया हुनुहुन्छ। उद्योग वाणिज्य महासङ्घमा केन्द्रीय सदस्यको उम्मेदवारी पनि दिनुभएको छ र उम्मेदवारीको सन्दर्भमा भन्दा पनि हाम्रो अर्थतन्त्रको सन्दर्भमा बढ्ता हामी कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ। ल, धन्यवाद। अब उद्योग वाणिज्य महासङ्घको लागि त निकै महत्त्वपूर्ण कुरा हो कि एउटा महासङ्घको नेतृत्व चयन गर्ने कुरा, तर मैले हेरिराखेको छु कि त्यहाँ महासङ्घका अध्यक्षका उम्मेदवारहरू अथवा प्यानलहरूले के भन्दैछन् कि यसपटक हामी अर्थतन्त्रलाई मजबुत गर्ने खालको नेतृत्व दिन्छौँ। मानौँ कि अर्थमन्त्री बोलिराख्नु भएको छ, मानौँ कि प्रधानमन्त्री बोलिराख्नु भएको छ, मानौँ कि देशमा चाहिँ नि सरकारको नीति तथा कार्यक्रम आइराखेको छ, त्यस्तो कुराहरू चाहिँ उद्योग वाणिज्य महासङ्घका प्रतिनिधिहरूले उम्मेदवारहरूले बोलिराख्नु भएको छ। भोलि पुरै गर्न नसक्ने कुराहरू पनि बोल्नुपर्ने के बाध्यता छ उद्यमी व्यवसायीहरूलाई, कि त्यो नेताहरूको चाहिँ रोग सरे हो? धन्यवाद कार्यक्रममा बोलाइदिनु भयो। यसमा वास्तवमा यो के हो भन्दाखेरि सरकार र अनि यो नेपाल उद्योग वाणिज्य महासङ्घ यो दुईवटा भनेको नङ र मासु सम्बन्ध भएको एउटा संस्था हो। मलाई के लाग्छ भनेपछि हाम्रो नेतृत्व वर्गले जसरी अहिले कुराकानी गरिराख्नु भएको छ, यो के भन्दाखेरि हामीहरूले नेपाल सरकारलाई प्रस्ताव लग्ने, हाम्रो नेपाल सरकारका मन्त्रीहरूलाई, प्रधानमन्त्री, अर्थमन्त्रीहरूलाई उद्योगी व्यापारीहरूको समस्याको बारेमा र नेपालको अर्थतन्त्रको बारेमा हामीले त्यहाँ प्रस्ताव लग्ने हो। एउटा देशको लागि आर्थिक समुन्नति बनाउनको लागिमा के गर्दाखेरि उचित हुन्छ भन्ने बारेमा ती सबै प्रस्ताव लिएर गएर ती प्रस्तावहरू सकारात्मक हुनेछन् र ती प्रस्तावहरूलाई लागू गर्नको लागिमा गर्ने आफ्नो प्रतिबद्धता मैले लागू गर्न सक्छु, सरकारलाई चाहिँ मैले विश्वासमा लिन सक्छु भन्ने किसिमको कुराले गर्दाखेरि यी सबै कुराहरू चाहिँ हाम्रा अग्रज नेताहरूले चाहिँ त्यो शब्दहरू प्रयोग गर्नुभएको हो। वास्तवमा लोकतान्त्रिक प्रक्रियाअनुसार चुनावमा जानै पर्ने कुरा हो। अहिलेको अवस्थामा कोभिड-19 को जुन महामारी छ, यो अवस्थामा हामीले प्रयास पनि गऱ्यौँ कि सर्वसम्मत नै चयन गरौँ। अहिलेको अवस्था अलि जटिल पनि छ, ग्यादरिङ हुने अवस्था पनि छैन भन्ने किसिमको प्रयास पनि गऱ्यौँ। तर अन्ततः चैतको 28 गते 29 गते चुनाव हुने, 28 गते साधारण सभा हुने भन्दै गर्दा कोभिड-19 को कारणबाट यो पटक पटक रोकिँदै बन्द हुँदै यहाँसम्मको अवस्था आयो र अहिलेको अवस्थामा नेताजीहरूबाट हाम्रो अग्रजहरूबाट जुन किसिमको कुराहरू आइराखेको छ, यो वास्तवमा सरकारलाई विश्वासमा लिएर नै आफ्ना प्रस्तावहरू नेपाललाई समुन्नत बनाउनको लागिमा लग्ने भन्ने किसिमबाट नै लाग्छ मलाई। त्यसलाई अब समुन्नतिको लागि त तपाईँहरूले त अब अरूले पो भाषण गर्ने हो, नेताहरूले पो गर्ने हो, तपाईँहरूले त काम गरेर देखाउने हो। तपाईँहरूको त उद्योग छ, कल छ, कारखाना छ, सर्भिस सेक्टरमा पनि तपाईँहरू हुनुहुन्छ, त काम गरे भयो भने किन यत्र ठुल्ठुला भाषणहरू? त्यो त नेताजीहरूलाई छाड्दै हुँदैन र? होइन, काम गर्नको लागिमा यथार्थ हकिकत कुरा हो। काम गर्नको लागिमा वातावरण त र नीति त सरकारले बनाइदिनु पर्यो। त्यही नीति र वातावरणको लागि नै उद्योगी व्यापारीहरूले निजी क्षेत्रको चाहिँ चाहना हो कि सरकारले कुनै पनि क्षेत्रमा
निजी क्षेत्रको लगानी चाहिँ मैत्री चाहिँ वातावरण गराइदिनु पर्यो भन्ने किसिमको कुरा हो। अब यसमा भाषण र नेतागिरी भन्दा पनि वास्तवमा यी सबै हाम्रा अग्रजहरू उद्योगी व्यापारीका त नेता त हुन् त। किन भन्दाखेरि उद्योगी व्यापारीका समस्याहरूलाई एउटा फ्लोरमा सरकार समक्ष प्रस्तुत गर्ने व्यक्तिलाई त्यसलाई चाहे अगुवा भनौँ चाहे त्यसलाई नेता नै भनौँ, भाषामा हाम्रो चलन चल्तीको भाषामा नेता नै भन्नुपर्छ र उद्योगी व्यापारीहरूका अगुवाहरूलाई नेताकै रूपमा काम गर्नुपर्ने अवस्था पनि छ र यसले यो नेतागिरी गरेको भन्न पनि नमिल्ला जहाँसम्म। र अहिले तर चल्तीको भाषामा अर्को पनि भनिन्छ नेतालाई चलाउनु त व्यापारीले हो भन्छ नि होइन होइन यो भनाइ त छ मास्टरमाइन्ड त व्यापारी हो हो तर त्यस्तो पनि होइन। अर्थतन्त्र भनेको नेपालको समुन्नत विकासको लागि र नेपाललाई चलायमान अर्थतन्त्र चलायमान गराउनुको लागिमा व्यापारीहरू मेरुदण्ड हो नै। वास्तवमा यो अर्थतन्त्र हाम्रो चलायमान भएन भने सबै सेक्टरमा यसले चाहिँ नकारात्मक असर पर्छ। त्यसले गर्दाखेरि पनि त्यसमा त म आउँला त्यसमा अहिले आउँला। तर व्यापारीहरू चाहिँ नेताहरूलाई कतिको चलाउँछन् आफू अनुकूलको नीति निर्माण गर्नको लागि नेताहरूलाई कति परिचालन गर्छन् कति प्रयोग गर्छन् उनीहरू? खास त्यस्तो हुँदैन। यो बाहिर भन्दाखेरि मिडियामा आउँदाखेरि र बाहिर व्यापारीले चलाएको नेता हुन्छ नि हो। तर त्यस्तो किन हुँदैन भन्नुहुन्छ भने व्यापारीका अगुवाहरूले उहाँहरूले व्यापारिक क्षेत्रमा जुन किसिमको समस्या आउँछ ती समस्याहरू नेता मार्फत या नेता सरकारलाई ती समस्याहरू राख्दैमा त्यो चाहिँ चलाएको भन्ने चाहिँ कुरा मिल्दैन। अब यहाँ एकजना मानौ म कपिलवस्तुबाट उद्योग वाणिज्य सङ्घको अध्यक्ष छु चन्द्रउटाबाट भने मैले त्यहाँको चाहिँ समस्याहरू नेपाल उद्योग वाणिज्य महासङ्घमा आएर राख्दाखेरि ती व्यापारीहरूका कुरा समस्याहरू राखिसकेपछि ती समस्या मैले लिएर आएका समस्याहरूलाई नेपाल सरकार अथवा कुनै मन्त्रालयमा राख्नु पर्यो भने त महासङ्घकै हाम्रा अगुवाहरूलाई अध्यक्ष वरिष्ठ उपाध्यक्षलाई गुहार्नु पर्यो र उहाँहरूले राख्दाखेरि त्यो देखिँदाखेरि मिडियाले त्यसलाई चाहिँ के गरिदिन्छ भनेपछि त्यो सबै नेता अथवा मन्त्रीहरू चाहिँ आफ्नो चाहिँ पक्षमा बनायो भन्ने किसिमको चाहिँ त्यो प्रचारबाजी मात्रै हो। अथवा यस्तो हो त अर्को थट्स के छ भन्दाखेरि व्यापारीहरू चाहिँ देखिने मात्रै कुरा हुन्, व्यापारीले चलाउने पनि नेताकै पैसा हो, नेताले चाहिँ व्यापारी चलाउँछन् भन्ने पनि अर्को थट छ क्या। यो अहिलेको तपाईँहरूको उद्योग वाणिज्य महासङ्घको चुनावमा राजनीतिक नेतृत्वको पार्टीहरूको भन्नुहोस् अझ सरकारको कतिको छाया परेको छ, यसमा प्रभाव कतिको परेको छ? हाम्रो उम्मेदवारलाई जिताउनु पर्छ भनेर नेताहरू कम्मर कसेर लागेका छन् अथवा नेताहरूको आशीर्वाद दिनु भनेर तपाईँहरू बिहान बेलुकै दौडधुप गरिराख्नु भएको छ? हामीहरू वास्तवमा म पनि यो अहिले आसन्न नेपाल उद्योग वाणिज्य महासङ्घको अधिवेशन अथवा चुनाव हुँदै गर्दा लुम्बिनी प्रदेशको तर्फबाट केन्द्रीय सदस्यमा म पनि चुनाव लडेको छु र म आफै पनि भोटर पनि हो। म चन्द्रवटा उद्योग वाणिज्य सङ्घको अध्यक्ष भइरहँदा म आफ्नो पनि मेरो भोटिङ पावर छ, 107 जना मध्ये एउटा म पनि हो। तर मलाई त्यस्तो लाग्दैन, किन भन्दाखेरि कुनै पनि नेताबाट फोन आएर अथवा लबिङ गर्नुको लागिमा यसो गर्नु पर्यो फलानलाई दिनु पर्यो भन्ने किसिमको कुरा आएको छैन। किनभने जो आए पनि आखिर व्यापारी नै आउने हो, त्यसमा मिडियावाला आउने पनि होइन, त्यसमा कुनै नेता राजनीतिकर्मी या नेपाली काङ्ग्रेस अथवा नेकपाको या लोकतान्त्रिक कुनै पनि पार्टीको त्यो नेता आउने कुरा त होइन। त्यसले गर्दा जो आए पनि व्यापारी नै आउने हो। मलाई लाग्छ त्यस्तो किसिमको होइन, कमसेकम पनि व्यापारी मध्येमा पनि 19-20 को एउटा हुन्छ नि अलिक क्यापेबल मान्छे आइदियोस् भन्ने चाहना त सबैको नै हुन्छ। तर पनि मलाई लाग्छ अहिलेको अवस्थामा नेपाल उद्योग वाणिज्य महासङ्घमा नेतृत्व गर्ने नेतृत्वकर्ताहरूलाई कुनै पनि पार्टीबाट चाहिँ त्यो किसिमको दबाब अथवा त्यो किसिमको चाहिँ माहौल या लबिङ चाहिँ भएको जस्तो लाग्दैन। त्यस्तो हुन्थ्यो भने मलाई पनि आउँथ्यो पक्कै। भनेको बाहिरबाट मानिसहरू जुन भन्छन् कि त्यहाँ उद्यमी व्यवसायहरू भिडिरहेका छन्, पार्टीहरू भिडिरहेका छन् जुन भन्छन् नि, त्यसमा त्यो सर्वथा गलत हो। त्यो होइन, त्यो त्यस्तो छैन, त्यसमा बिल्कुल जाने। किन भन्दाखेरि म तपाईँहरू नेताको घर दैलो ढोका चाहनु परेको बिल्कुल बिल्कुल गएका छैनौँ हामी। किन भन्दाखेरि म भोटर भएको नाताले पनि मलाई कसैबाट फोन आएको छैन, साथै म उम्मेदवार भएको नाताले पनि म कसैको घरमा चाहिँ धाएको छैन, त्यो छैन। यो त के भन्दाखेरि अहिले सोसल मिडियाहरूबाट
जुन किसिमको चाहिँ कुराहरू चाहिँ आइराखेको छ, तपाईँहरूकै मिडियाबाट पनि जुन किसिमको कुरा आइरहेछ, केही कतै चाहिँ कुनै 2-4 जान सक्ने अथवा मेरै गाउँको अथवा मेरै ठाउँको कुनै नेता त्यस्तो किसिमको छ भने भेट्न जाने भन्ने कुरा एउटा त्यो छिमेकीको नाताले जाने भन्ने कुरा त्यो छुट्टी कुरा भयो। तर त्यसरी चाहिँ नेताहरूकोमा गएर भेटघाट भनेपछि यसपटक उद्योग वाणिज्य महासङ्घको अधिवेशन हुन्छ, नेतृत्व पनि चयन हुन्छ। नेतृत्व चयन हुँदाखेरि कम्युनिस्टले जित्यो कि काङ्ग्रेसले जित्यो भन्ने कुरा चाहिँ हुँदैन? त्यो हुँदैन, बिल्कुल हुँदैन। त्यसमा उद्यमीले जित्यो भन्ने ठाउँमा काङ्ग्रेसले जितेछ, होइन हुँदैन, जितेछ भन्ने जुन छ त्यो हुँदैन यसपटक। त्यो बिल्कुल हुँदैन, त्यसमा सबै ढुक्क भएको हुन्छ। तपाईँले भनेको कुरा हाम्रो पब्लिकले पत्याउला नि त? पत्याउनुपर्छ, पत्याउनु हुन्छ, किन नपत्याउने? सब नेताका मान्छे नेताका खल्तीका हुन्। मलाई बताइदिनुहोस्, चाहे किशोर दाई होस् चाहे चन्द्र दाई होस्, हामीले वरिष्ठ उपाध्यक्षको उम्मेदवार हुनुहुन्छ, मलाई भनिदिनुहोस् उहाँहरू कुन पार्टीको नेता हो? कुनै पार्टीको नेता होइन। अब उहाँ दुईटामध्ये एकजनालाई जितेर आउनुहुन्छ, उहाँ जितेर आइसकेपछि अनि त्यो कुन पार्टीले जित्यो भन्ने किसिमको पार्टीको कि त त्यसमा जाने तपाईँको सूर्यको चिन्ह हुनु पऱ्यो, त्यसमा कि रुखको चिन्ह हुनु पऱ्यो, त्यो भयो भने बल्ल न पार्टी भन्ने हो। नभए यसमा त सबै अब आस्था भित्री रूपमा राख्ने भन्ने कुरा छुट्टै कुरा भयो। म पनि एउटा कुनै पार्टीमा आस्था राख्छु होइन, तर हाम्रो आस्थाबाट चाहिँ पार्टीको आस्थाबाट भन्दा पनि व्यापारिक हकहितको लागि र व्यापारिक समुदायबाट हाम्रो छुट्टै चाहिँ त्यो हिसाबबाट चुनाव भएको छ, त्यही नै आउँछ। महत्त्वपूर्ण कुरा चाहिँ उद्योग वाणिज्य महासङ्घले गर्ने भनेको चाहिँ उद्यमी व्यवसायीहरूको हकको हितको पक्षमा यसले लबिङ गर्ने हो नि त। उद्योग वाणिज्य महासङ्घको जति बेला पनि अधिवेशन हुन्छ अथवा उद्योग वाणिज्य महासङ्घ मात्रै नभनु अन्य त्यस्ता संस्थाहरूको पनि अधिवेशन हुने बेलामा त सब क्रान्तिकारी हुन्छन्, आगो उकल्छन् नि होइन, यस्तो गर्छौँ उस्तो गर्छौँ, चन्द्रमा पनि टिपेर हातमै ल्याइदिन्छौँ, यस्ता खालका प्रतिबद्धताहरू हुन्छन्। चुनाव जितेको भोलिपल्टदेखि सब मुर्झाएका, अलमलमा परेका, त्यसै हराएका, अहिलेकै कुरा गरौँ, अहिले पनि त उद्योग वाणिज्य महासङ्घको नेतृत्व छ नि त, तर कहाँ छ त? कोभिडको यत्रो असर छ, सङ्कट छ, व्यवसायीहरूलाई उद्यमीहरूलाई मानिसहरू चाहिँ मजदुरहरू खान नपाएर मर्ने अवस्था छ, टुणखेलमा थाल थापेर भात खाइरहेका छन् मानिसहरू। कहाँ छ त उद्योग वाणिज्य महासङ्घ? कहाँ छ त्यसको भूमिका? यो बिल्कुलै यो अहिले महामारी भएको अवस्था, यो हामीहरूले इतिहासै हेर्ने हो भनेपछि धेरै पटक हामीले राजनीतिक स्थायित्वको लागिमा देशमा ठुला ठुला आन्दोलनहरू भए। अहिले राजनीतिक स्थायित्वबाट हामी थायित्वतर्फ गयौँ। त्यो गइसके पछाडि कस्तो हुनुपर्ने भनेपछि अब हाम्रो खालि चाहिँ आन्दोलन भनेको आर्थिक क्रान्ति नै हुनुपर्छ र आर्थिक आन्दोलन नै हुनुपर्छ भन्ने हामीले बुझेका थियौँ। तर भइदियो कस्तो भन्नुहुन्छ भनेपछि जब जब सरकारले नीति र नियमहरू चाहिँ सकारात्मक हुँदैनन् र त्यसलाई फलो गर्दाखेरि त्यसलाई लागू गर्न सक्ने अवस्था चाहिँ देखिँदैन, आफै सरकार आफैमा चाहिँ अल्मलिएको, आफै पार्टीहरू आफैमा अल्मलिएको अवस्था भयो भने त्यसले चाहिँ तपाईँको उद्योगी व्यापारीहरूलाई पनि असर गर्छ, हामी पनि कमजोर हुन्छौँ। अब रह्यो कुरा के भने देशको स्थिति देखिराख्नु भएको छ, मलाई भन्दा बढी तपाईँलाई थाहा छ, किन भन्दाखेरि मिडियालाई थाहा नभएको कुनै पनि कुरा हुँदैन। अब रह्यो सवाल कहाँ भन्नुहुन्छ भने सरकारको स्थिति हेर्नु भएको छ, नेपालका पार्टीहरूको स्थिति हेर्नु भएको छ, यो अवस्थाले गर्दा उद्योगी व्यापारीहरू पनि कमजोर भएको अवस्था हो। यसको साथसाथमा अहिले कोभिड-19 को जुन किसिमको समस्या देशमा देखियो, विश्वभरि नै देखियो, यसको अवस्थामा नेपाल उद्योग वाणिज्य महासङ्घबाट देशभरिमा रहेका 107 वटा उद्योग वाणिज्य सङ्घहरूलाई यहाँबाट मौखिक र तपाईँको लिखितमा पनि हामीलाई परिपत्र भयो, जे जति हुनसक्छ, जे जस्तो गर्न सकिन्छ त्यहाँका उद्योग वाणिज्य सङ्घहरूले तपाईँहरूले त्यो स्थानीय रूपमा जाने सबै चाहिँ सहयोगको गरिबहरूलाई, स्थानीय सरकारलाई पनि सहयोग गर्ने र त्यहाँका जाने गरिबहरूलाई चाहिँ कसरी किसानहरूलाई कसरी सहयोग गर्न सकिन्छ त्यो किसिमको प्याकेज ल्याउनु भन्ने किसिमको कुराहरू नेपाल उद्योग वाणिज्य महासङ्घबाट गयो। तपाईँले देख्नुभयो होला, मैले अरूको भन्दा पनि मेरै 14 वटा उद्योग वाणिज्य सङ्घमा भन्दाखेरि त्यहाँको शिवराज नगरपालिका अन्तर्गत पर्छ। शिवराज नगरपालिकामा हामी आफै बसेर कोर्डिनेसन गरेर उहाँहरूसँग समन्वय गरेर त्यहाँ 1600 घर परिवार, गरिब घर परिवारलाई हामीले चाहिँ राहतका चाहिँ प्याकेजहरू लिएर आयौँ। त्यहाँ विशेष गरी अझ मेरो भनाइ त के पनि थियो भन्नुहुन्छ भने राहतको प्याकेजमा तपाईँको 25 किलो चावल, दाल, त्यसपछि तेलहरू भयो। तत्कालको लागिमा कमसेकम मान्छे कोभिडको समस्यामा बाहिर निस्किन सक्ने अवस्था पनि छैन, काम गर्ने अवस्था पनि छैन भनेपछि यो बेलामा ऊ भोकै मर्न नपरोस् भन्ने किसिमबाट त्यो किसिमको समस्या त्यसलाई चाहिँ समाधान गर्नको लागिमा त्यो प्रक्रिया हामीले सुरु गऱ्यौँ।
त्यसको साथसाथमा कोही पनि बिरामी भएको छ भने त्यसलाई चाहिँ हामीले एउटा कोष पनि खडा गऱ्यौँ उद्योग वाणिज्य सङ्घ मार्फतबाट चाहिँ तपाईँको यो सेनिटाइजरदेखि लिएर मास्कदेखि लिएर अनि विशेष हामीले फोकस केमा गरेका थियौँ भने चन्द्रवटा उद्योग वाणिज्य सङ्घले त सुरक्षाकर्मी अनि स्वास्थ्यकर्मी र मिडियाकर्मी यो तीनवटा एकदम अगाडि फ्रन्टमा देखिने भएको कारणले गर्दाखेरि उहाँहरूलाई हामीले विशेष ध्यान दिनुपर्छ भन्ने हिसाब किताबबाट चन्द्रवटा उद्योग वाणिज्य सङ्घले पनि ती प्याकेजहरू लिएर आयो, हामीले गऱ्यौँ। र बीचबीचमा हामीहरूले महासङ्घको चाहिँ नीतिअनुसार हो हामी यो कोभिड-19को असरले हाम्रो बेसरी आर्थिक रूपमा चाहिँ क्षति भएको छ। ब्याङ्कको ब्याजका कुराहरू त्यत्तिकै छन्, उद्योग व्यापारहरू चल्न सकेका छैनन्, नसकेको अवस्थामा पनि ब्याङ्कको त मिटर त बन्द भएको छैन, घुमिराखेको छ। तर के भन्दा हामी के सल्लाह गऱ्यौँ भन्नुहुन्छ भने हामीहरूको मानौँ 10 लाख रुपियाँ यदि नोक्सान भएको छ भने हामीले 10,000 रुपियाँ अरू चाहिँ ती गरिबहरूलाई दियौँ भने कमसेकम ती गरिबहरूको आशिक लाग्छ भन्ने हिसाब किताबबाट र हाम्रो एउटा मानवताको एउटा धर्म पनि हो भन्ने हिसाब किताबले हामी त्यसलाई 10 लाख प्लस 10,000 अरू थप भएर पनि 10 लाख 10,000 नै घाटा किन नलागोस्, नोक्सान होस्, हामी फेरि पनि आम्दानी गरौँला भन्ने हिसाब किताबले हामीले सहयोग गऱ्यौँ। यो कोभिड-19को असरमा पनि यो देशभरिको समस्याको विषयमा रहँदाखेरि पनि सम्पूर्ण देशभरिका उद्योग व्यवसायीहरूले काम गरे। तपाईँको उद्योग वाणिज्य महासङ्घले जसरी लिड लिनुपर्ने थियो त्यसरी लियो त। जस्तो चाहिँ तपाईँ हामीले देख्यौँ होइन, अलिबाबाको फाउन्डर चाहिँ तपाईँको ज्याक माले कुन स्केलमा चाहिँ सहयोग गरे होइन विश्वलाई होइन, तपाईँको चाहिँ बिल गेट्सले कुन स्तरमा गरे हो, त्यो स्तरको धनी उद्यमीहरू हामी कहाँ हुनुहुन्न होला। तर सानै स्केलको भयो नि बिलिनियरहरू मिलिनियरहरू त हामी कहाँ हुनुहुन्छ नि, करोडपतिहरू अरबपतिहरू त हामी कहाँ नि हुनुहुन्छ नि। हामी कहाँ चाहिँ जति ठुलो धन भएका मानिस उसको मन त्यति सानो भयो हो यो कोभिडको सन्दर्भमा चाहिँ। यसमा सरकारको नीतिलाई पनि म अलिकति भन्न चाहन्छु। यो कोभिड-19को बेलामा नेपाल सरकारपछि ठुलो सञ्जाल भएको दोस्रोको रूपमा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ हो। तर नीतिगत रूपमा के गरिदियो भन्नुहुन्छ भने नेपाल सरकारले कि कुनै पनि राहतका प्याकेजहरू या कार्यक्रम लिएर आउँदाखेरि नगरपालिकालाई समन्वय गरेर नगरपालिका मार्फत नै जानुपर्छ भन्ने किसिमको कुराहरू आयो। यसले पनि अलिकति नीतिगत रूपमा पनि हामीलाई अप्ठ्यारो गर्यो। नगरपालिका मार्फत जाँदाखेरि के भयो? नगरपालिका मार्फत जाँदाखेरि के भने हामीले त्यो कोषमा नगरपालिकामा राखिदिने, उसले आफ्नो हिसाब किताबबाट वितरण गर्ने भन्ने भयो। र नगरपालिकामा को हिसाबमा जाँदाखेरि के भइदियो भनेपछि कुनै ठाउँमा राजनीतिक रूपमा चाहिँ को होला मेयरमा, कुनै ठाउँमा राजनीतिक रूपमा को होला, उसले त्यो त्यहाँका जनताहरूलाई बढी रूपमा चाहिँ आफ्नो गरिब नभएका खाना नपुग्ने मान्छेहरूलाई पनि खाना पुग्ने मान्छेहरूलाई पनि राहतका प्याकेज पुर्याइदियो भन्ने किसिमको पनि मिडियामा आयो त्यति बेला। त्यसले गर्दा हामीले उद्योग वाणिज्य महासङ्घ मार्फत पनि जुन जुन क्षेत्रमा उद्योग वाणिज्य सङ्घहरू चाहिँ छन् ती उद्योग वाणिज्य सङ्घ मार्फत पनि त्यो राहतका प्याकेजहरू राहतका चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने भनिदिएको भएबार हामीहरूलाई सजिलो हुन्थ्यो। अब हामीहरूले के भइदियो भन्नुहुन्छ भने नेपाल सरकारले कि एकद्वार प्रणालीको नाममा त्यो राहतका प्याकेजहरूलाई चाहिँ वितरण कार्यक्रमहरू चाहिँ अलिकति चाहिँ अप्ठ्यारो स्थितिमा पर्यो। त्यसले गर्दाखेरि फेरि हामी कहाँ त फेरि अर्को पनि समस्या छ नि, यहाँ त 5 बोरा चामल बाँडेर चाहिँ फेरि 5 करोडको प्रचार गर्ने पनि चलन छ नि त फेरि। होइन, त्यो प्रचार भन्ने कुरा त्यो आफ्नो ठाउँमा मान्छेले बुझ्छ। अहिलेको एउटा यत्रो पोका चामल दियो, फोटो खिच्यो, हाल्यो। अहिले त फेरि त्यो त छ फेरि जमाना। त्यो सस्तो लोकप्रियताको लागिमा त्यसरी मान्छेहरू गर्ने केही मान्छे होलान्। सरकारले त्यसै नगरोस् भनेर एकद्वार नीति ल्याएको होला नि, किनभने भूकम्पमा हामीले देख्यौँ नि त यस्ता धेरै चाहिँ घटना। तर एकद्वार प्रणाली ठिकै हो, तर कमसेकम नेपालको अर्थतन्त्रलाई नै ठुलो चाहिँ रूपमा सपोर्ट गर्ने नेपाल उद्योग वाणिज्य महासङ्घलाई त नेपाल सरकारको पछिको दोस्रो एउटा संस्थाकै रूपमा सञ्जाल फैलेको रूपमा भएको कारणले गर्दाखेरि व्यापारीहरूको संस्था पनि हो, यसले गर्न पनि सक्छ है भन्ने किसिमको कुरा गरेर उसले उद्योग वाणिज्य सङ्घ मार्फत पनि त्यो अगाडि कार्यक्रम लिइदिएको भएर अझ प्रभावकारी हुन्थ्यो। त्यसो भए के त सरकारले उद्योग वाणिज्य महासङ्घलाई नपत्याएको अथवा यी व्यापारी भनेको नाफाको लागि मात्र हो नि, यिनले फाइदा सेवा केही गर्दैनन्, सेवा गर्ने होइन नि, बेकारमा किन यिनलाई प्रिभिलेज दिने भनेर सरकारले अविश्वास गरे हो त उद्योग वाणिज्य महासङ्घलाई? त्यो पनि होइन, त्यस्तो पनि नभनौँ। यहाँ भइदियो के भने हजुरले भन्नुभयो नि यो भूकम्पको बेलामा एकद्वार प्रणाली नहुँदाखेरि गाह्रो भयो भन्ने किसिमको कुरा हो नि, त्यति बेलाको र अहिलेको फरक थियो। भूकम्पको बेलामा के थियो भने जो कोहीले पनि बाँड्न चाहिँ खोज्यो र अलिकति अनियमितता भयो भन्ने किसिमको कुरा आयो। तर अहिले नेपाल सरकार र
77वटी जिल्लामा चाहिँ सञ्जाल फैलिएको नेपाल उद्योग वाणिज्य महासङ्घ यसलाई जिम्मा दिएको हुन्थ्यो भनेपछि हामीहरूले त्यो ठाउँमा चाहिँ सम्बन्धित चाहिँ ठाउँमा आफ्नै किसिमबाट हामीले प्रभावकारी रूपमा चाहिँ यो राहतका चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने थियौँ। उद्योग वाणिज्य सङ्घ स्वयंले चाहिँ नि हाम्रो यत्रो ठुलो सञ्जाल छ 77वटा जिल्लामा प्रभावकारी पनि छ, त हामीले दिनुसक्ने जिम्मेवारी हामी निर्वाह गर्छौँ, सङ्कटको बेलामा हामी सारथी बन्छौँ भनेर सरकारलाई भने भए पनि त हुन्थ्यो नि। भनेको त्यसको बेलामा हामीले नेपाल उद्योग वाणिज्य महासङ्घलाई मार्फत हामी आउनु त सकेनौँ। हामीले पत्रचार गर्ने पनि हाम्रो छाता सङ्गठन हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घ मार्फत नै हो। हामीले पटक पटक कुरा गऱ्यौँ यसलाई अनियमितता हुन्छ है, अनियमितता हुन्छ भन्दै पनि अब सुनवाई भएन। त्यो बेलामा हतार पनि भयो, मान्छे बाहिर निस्किन र तपाईँसँग नजिक बस्नको लागि अहिले नै बस्नु जाने सकिएको छ तर पनि डर छ। त्यो बेलामा नजिक आउन सक्ने अवस्था पनि थिएन, काठमाडौँ लक थियो, काठमाडौँ आउन सक्ने अवस्था थिएन, हाम्रो क्षेत्र पनि लक थियो। फोनबाट कुरा गर्दाखेरि कति लागु हुने कति लागु नहुने भन्ने कुरा भयो। यसले गर्दाखेरि हतारमा यो त यति ठुलो महामारीको रूपमा चाहिँ आउँछ भन्ने किसिमको कुरा पनि थियो, हुन पनि छ। यसले गर्दाखेरि मान्छेहरू आफैमा पनि डरको अवस्था थियो नि त्यति बेला, कसरी बाँचौँ कसरी बाँच्न सकिन्छ भन्ने किसिमको कुरा थियो। त्यसले गर्दाखेरि पनि सरकारमा पनि मान्छे चाहिँ छन् नि आखिर त्यहाँ पनि, चाहे त्यो मन्त्री नै किन नहुन्। त्यो प्रिभिलेज दिए मैले तपाईँले भनेको कुरा मैले बुझेँ। एउटा डर थियो, एउटा डर कस्तो थियो भने व्यक्तिगत दूरी कायम गर्नुपर्ने अलिकति विशिष्ट खालकै छ यो रोग। तर त्यहाँनिर उद्योग वाणिज्य महासङ्घको प्रभावकारी भूमिका देखिएन कि, अथवा उसले हामी सक्छौँ भनेर उसले सक्षमता देखाउन सकेन कि, उद्योग वाणिज्य महासङ्घको नेतृत्वको कमजोरी रह्यो कि त? अब यसमा अब मिडियामै बोल्दाखेरि सबैले सुन्ने कुराहरू पनि भए, हाम्रो नेतृत्वको कमी कमजोरी भन्न त हामी मिल्दैन, हामीले प्रयास गर्ने हो। त्यो सरकारले कति सुन्यो सुनेन भन्ने मात्रै कुरा हो होइन। हाम्रो नेतृत्वबाट पनि पक्कै पनि सरकारसँग पनि गएको कुरा हो, मिटिङ पनि 2-4 पटक मिटिङ पनि भए, जुम मिटिङहरू पनि भए। तर अब यसलाई कसो भनौँ, ढिलो भयो या पछि चाहिँ बिस्तारै चाहिँ सरलीकरण हुँदै जान्छ भन्ने किसिमको कुरा अब यति लामो यसको ठिक्कै एउटा अवधि हुन्थ्यो भने पनि सरकारले त्यही अनुसार गर्थ्यो होला। तर यसको टाइम चाहिँ तपाईँको बढ्दै जाने अनिश्चित भइसकेपछि अप्ठ्यारो भएको कि यसको बारेमा खासै चाहिँ बाहिर चर्चा चाहिँ के भने सङ्कटको सारथी उद्योग वाणिज्य महासङ्घ अथवा व्यवसायीहरू बन्न सकेनन्, उद्यमीहरू बन्न सक्दैनन् भन्ने बडा गुनासो रहेछ। किनभने मानिसले अपेक्षा गरेका रहेछन् यो सङ्कटको बेलामा, त्यसकारण यो प्रश्न उठिराखेको छ। यो कुराको बारेमा तपाईँले भनिहाल्नु। तर ठिक छ, त्यतातर्फ तपाईँहरूको कति प्रभावकारी भूमिका भयो कति प्रभावकारी भूमिका भएन भने देख्ने जान्ने सुन्ने भोग्ने हामी सबै नेपाली 3 करोड नेपालीहरू छ, सबैले मूल्याङ्कन गरेकै छन्। तपाईँहरूले आफ्नै व्यावसायिक हक हितको लागि अहिले जुन अधिवेशनको सन्दर्भमा चाहिँ आर्थिक समृद्धिको लागि उपयुक्त नीति निर्माण गर्ने, देशलाई आर्थिक समुन्नतिको फड्को मार्ने भूमिका खेल्छौँ हामी भने मैले देखिराखेको छु, सुनिराखेको छु। त्यस्तो नीति निर्माण गर्नको लागि प्रभावकारी भूमिका चाहिँ उद्योग वाणिज्य महासङ्घले खेल्न सकेको छ? त्यस्तो प्रभावकारी भूमिका खेल्न सक्नुपर्छ भन्ने कुरा हो। नसकेको कारणले नै यो कुरा उठेको? नसकेको होइन, योभन्दा पहिला पनि पटक पटक चाहिँ भूमिकाहरू नभएका होइनन्, भएका पनि छन्, सकारात्मक कुराहरू पनि आएका छन्। नआएको भए पार अहिले देशको अर्थतन्त्रदेखि लिएर हामी उद्योगी व्यापारीहरूका सबै कुराहरूको बारेमा धेरै कुराहरू र थोरै कुरा भन्ने मात्रै हुन्छ, सुनवाई नभएका होइनन्, सुनवाई भएका हुन्। तर मलाई के लाग्छ भन्नुहुन्छ भने नेपाल उद्योग वाणिज्य सङ्घ महासङ्घ चाहिँ भइराख्दाखेरि र नेपाल सरकार नीतिगत कुरामा हामी एक हुनुपर्छ। नीतिगत कुरा भनेको आर्थिक समृद्धिको कुरामा अर्थतन्त्र मजबुत गर्ने सन्दर्भमा मलाई लाग्छ देशको ट्याक्सको कुरा। अब यसमा अलिकति के कुरा पनि जोडौँ भन्नुहुन्छ भने चाहे त्यो धार्मिक स्तरमा होस्, म मुस्लिम समुदायको व्यक्ति, हाम्रो शरीयत भन्छ, त्यो शरीयतमा पनि के भन्छ भन्नुहुन्छ भने हाम्रो पैगम्बरले व्यापारको सिलसिलामा कुरा गर्दाखेरि नाफा कम गर तर त्यसको दायरा बढाऊ, नाफा थोरै राख कुनै पनि सामानमा तर सामान बढी बेच भन्छ। यसले तपाईँको आर्थिक स्थिति चाहिँ को प्रगति हुन्छ। तपाईँ गीतामै कुरा गरौँ त्यसमा पनि अर्थको रूपमा चाहिँ कुरा गर्ने हो भने हाम्रो पुराणमा पनि के छ भन्नुहुन्छ भने कम नाफा राख तर त्यसको दायरा बढाऊ, सामान बढी बेच, त्यसमा पनि भन्छ। भनेपछि हाम्रो सोचाइ के हो भन्नुहुन्छ भनेपछि कारोबार चाहिँ बढी होस्, सामान बढी उत्पादन हामी गर्न सकौँ, सामान बढी चाहिँ हामी बेच्न सकौँ, हाम्रो नीतिगत सिस्टम हुनुपर्ने त्यो हो। तर यहाँ भइदियो के भन्नुहुन्छ भने कहिलेकाहीँ ट्याक्स तपाईँको बढी लिने,
अनि सुविधा चाहिँ व्यापारीहरूलाई, त्यो व्यापारीलाई सुविधा भन्ने कुरा होइन, त्यो त सुविधा त यदि ट्याक्सको सबै कुराबाट चाहिँ समन्वय भएर चाहिँ आयो भनिसकेपछि त्यो कस्टमरमा, कन्ज्युमरको लागि चाहिँ उसले चाहिँ त्यसको चाहिँ असर पर्ने हो। तर यो सिस्टमको बारेमा नेपाल सरकारले पटक पटक नेपाल उद्योग वाणिज्य महासङ्घ प्रतिनिधिहरूबाट सल्लाह लिएर त्यसको पोजिटिभ चाहिँ असर पर्ने गरी काम गर्यो भने हामी त्यसको समर्थन गर्छौँ। यदि त्यो किसिमको हुन सकेन भने हामी राय सुझाव दिन्छौँ। राय सुझावलाई पनि नेपाल सरकारले मानेन भने त्यति बेला हामी प्रतिपक्षको भूमिका पनि खेल्नुपर्ने हुन्छ। अहिले चाहिँ ट्याक्स बढी भयो भन्ने तपाईँहरूलाई लागिराखेको छ? हो, यो बढ्ता गुनासो त पब्लिकले गर्नुपर्ने नि। पब्लिकले गर्नुपर्ने हो। साग एक मुठा किन्दा पनि ट्याक्स तिर्नु परेको छ, भैँसी एउटा बेच्दा पनि ट्याक्स तिर्नु परेको छ, खोलो तर्दाखेरि पनि ट्याक्स तिर्नु परेको छ। सबभन्दा ठुलो मार त पब्लिकलाई परेको छ नि, त्यो कन्ज्युमर हेर्नुहोस् त। यथार्थ। तर हामी त्यो बिचराको आवाज कसले सुन्दैन? फेरि त्यही आवाज हो, हामीहरूले सुनाउनु पनि। हामी एकतिर त तपाईँको व्यापारी हौँ भने अर्कोतिर हामी चाहिँ तपाईँको उपभोक्ता पनि त हो। म कुनै कारोबार चाहिँ गर्छु, सक्षम र असक्षम भन्नुभन्दा पनि हामीहरूको धर्मै के हुन्छ भन्नुहुन्छ भने कुनै चिजको हामी विक्रेता हौँ भने कुनै चिजको त हामी त खरिदकर्ता हौँ। तपाईँहरू त जहाँ सस्तो पाउँछ त्यहाँ जान सक्ने, त्यति काठमाडौँ नपाए दिल्ली जानुहुन्छ, थाइल्यान्ड जानुहुन्छ तपाईँहरू, सिङ्गापुर जानुहुन्छ तपाईँहरू, त्यो बिचरा पब्लिक कहाँ जान्छ? त्यो भन्नको लागि चाहिँ नि सजिलो हो। अब मलाई कुनै सामान चाहियो भने म कपिलवस्तुको मान्छे, म बुटोल त आउँदैन भनेपछि अब उता त जानुहुन्छ होइन, म दिल्ली पनि कहाँ किन जाने, कसरी जाने, त्यो जाने कुरा रहँदैन। मेरो भनाइको मतलब के भन्नुहुन्छ भने नेपाल सरकारले यस्तो किसिमको नीति ल्याइदिनु पर्यो कि ट्याक्स कम भएर कुनै सामान चाहिँ हामी इन्डिया खरिद गर्न जान्न पर्यो। ट्याक्स बढी भएको छ भने ल ठिक छ, अहिले त हाम्रो विष्णु पौडेल चाहिँ अर्थमन्त्री हुनुभएको छ, भर्खर हुनुभएको छ, उहाँलाई एकछिन सुविधा दिउँ। तर यो 3वटा बजेट त हाम्रो चाहिँ विद्वान अर्थमन्त्री डाक्टर युवराज खतिवडाले ल्याउनु भयो नि। त अर्थतन्त्र बुझेको मान्छे, योजना आयोगमा बसेको, राष्ट्र ब्याङ्क चलाएको, अर्थ मन्त्रालय चलाएको मन्त्री हुनुभयो, त उहाँलाई तपाईँले भन्न सक्नुहुन्थ्यो? हामी भन्यौँ सर, यसमा बुझेको मान्छे के गर्दै हुनुहुन्छ? उहाँले के बुझ्नु भएको थियो भनेपछि नीतिगत कुरा चाहिँ बुझ्नुभयो, तर फरक कहाँनिर हुँदो रहेछ भन्नुहुन्छ भने यो जनप्रतिनिधि भइसकेपछि अहिले मानौ विष्णु पौडेल हाम्रो आदरणीय माननीय अर्थमन्त्री हुनुहुन्छ, उहाँ र हाम्रो कतिवटा सर चाहिँ अर्थमन्त्री हुँदा फरक के हुँदो रहेछ भन्नुहुन्छ भने हामीले पायौँ। यो बिचमा पनि थोरै समयमा पनि के पायौँ भने जनप्रतिनिधि, जनताको समस्या बुझेर गएको चाहिँ मन्त्री हुँदाखेरि र नीतिगत रूपमा मात्रै चाहिँ नीति मात्रै बुझेको चाहिँ मन्त्री हुँदाखेरि फरक के हुँदो रहेछ भने अहिले मानौँ उहाँले यदि मन्त्री भएर त्यहाँ गइसके पछाडि उहाँले जनताको आवाज सुन्नुहुन्छ। भले उहाँ चाहिँ नेकपाको चाहिँ व्यक्ति हुनुहुन्छ, उहाँ भले नेकपाको व्यक्ति हुनुहुन्छ, तर उहाँले नेकपाको व्यक्ति मात्र नभएर कमसेकम नेकपाका चाहिँ व्यापारी पनि त छन्, नेकपाका तपाईँको भोटर पनि त छन् भने उनीहरूलाई समस्या आस्था राख्ने व्यापारीहरू टन्नै छन् भने उहाँहरूकोले राखेको आवाज यदि हाम्रो माननीय मन्त्रीज्यूले चाहिँ सुनिदिनु भयो भने त्यसको फाइदा त अरू कङ्ग्रेसमा आस्था राख्ने भए पनि या कङ्ग्रेसका भोटर भए पनि उनीहरूले पनि त्यसको फाइदा त पाउने भयो नि त। भनेपछि नीतिगत रूपमा बुझेको पढेको मान्छे मात्र भएर हुँदैन। बहुदलीय प्रजातन्त्र भएको चाहिँ हामीले के भन्यो भने अलिकति बुझेको पढेको अलिकति चाहिँ त्यस्तो बौद्धिक मान्छे चाहिँ चाहियो है त्यो ठाउँमा भन्यौँ नि त हामीले, होइन? त्यो नै गलत रहेछ। त्यसपछि बौद्धिक भन्ने कुरा त कसलाई त्यसको एबिलिटी नाप्ने चाहिँ के चिज त भनेपछि अब अर्थतन्त्र पढेको, अर्थतन्त्रमा पिएचडी गरेको, योजना आयोग, राष्ट्र ब्याङ्क, अर्थ सचिव, त्योभन्दा के बौद्धिक चाहियो? किताबमा पढेको भन्दा उसले प्र्याक्टिकल्ली चाहिँ त्यो चिज गरेको चाहिँ भयो भने त्यसले चाहिँ अझ बढी चाहिँ प्रभावकारी हुन्छ। जस्तै भनौँ कुनै इन्जिनियर पढिसकेको छ, उसले गएर चाहिँ त्यो फ्याक्ट्रीमा उद्योगमा गएर चाहिँ त्यसको चाहिँ प्र्याक्टिकल गर्न सकेन भने खालि किताबमा पुस्तकका चाहिँ माछा भने जस्तै त्यो किसिमको चाहिँ अवस्थाले त हुँदैन, प्र्याक्टिकल्ली पनि हुनु पर्यो। हाम्रो यो प्रजातन्त्र भएको देशमा कस्तो भन्दाखेरि जनप्रतिनिधि भएर चाहिँ आउँछ भने जनप्रतिनिधिले जनताको आवाज र जनताको चाहिँ समस्या बुझ्नु त हो नि। यसले पनि यो फेल भएको अवस्था देखियो कि हाम्रो खतिवडा जिल्लाको उसमा उहाँ योग्य हो, विद्वान हो, सबै कुरा उहाँ अर्थको बारेमा अर्थशास्त्री हो, सबै कुरा हामी मान्छौँ। तर भइदियो के भन्नुहुन्छ भनेपछि जनताको चाहिँ आवाज बुझेको जनप्रतिनिधि उहाँ होइन। जनप्रतिनिधि भइसकेपछि चाहे त्यो जुन पार्टीको किन नहोस्
उसले जनताको चाहिँ समस्या बुझ्छ। समस्या जनताको भन्ने बित्तिकै त्यो काङ्ग्रेसको पनि समस्या एउटै हो, त्यो नेकपाको पनि समस्या एउटै हो, त्यो हर चाहिँ मान्छेको समस्या एउटै हुन जान्छ। तपाईँ एउटा वाक्य बडा महत्त्वपूर्ण वाक्य बोल्दै थियो, यदि उद्योग वाणिज्य महासङ्घले दिएका प्रस्तावहरू, सुझावहरू, सल्लाहहरू मानिँदैन भनेदेखि यो प्रतिपक्षको भूमिका पनि निर्वाह गर्छ यसले भनेर। त यसरी ट्याक्स लगाइएको रहेछ कि तपाईँहरूलाई चाहिँ थिलतिलो पारेको रहेछ, अप्ठ्यारै पारेको रहेछ, घाँटी नै निचोरेको रहेछ, तपाईँहरू प्रतिपक्षी भूमिकामा त देखिनु भएन नि त। फेरि देखिनुपर्छ मेरो भनाइ त। हो अब आउँदाखेरि मेरो उम्मेदवारी पनि त्यसैमा हो। यो यसको असर कहाँनिर जान्छ भन्नुहुन्छ भने हामी ट्याक्सको कुरा गर्छौँ, व्यापारीहरूले बढी फाइदा उठाउनुको लागि हो भन्ने किसिमको कुरा देखिन्छ। तर इन्डाइरेक्ट रूपमा के हो भन्नुहुन्छ भने आज कुनै चाहिँ मानौँ यही मोबाइलको चाहिँ रेट तपाईँको 5,000 रुपियाँ छ, यसमा 500 रुपियाँ ट्याक्स लगाइन्छ, 5500 रुपियाँ भयो भने हामी त खुल्ला सिमाना भएको भारतको सीमा हाम्रो खुल्ला सिमाना छ। म त त्यो बर्डर भएकै क्षेत्रको कपिलवस्तुमा बस्छु म। यदि यसैमा 500 रुपियाँ चाहिँ ट्याक्स लगाएर 5500 रुपियाँ भयो भने यसलाई तपाईँको 400 रुपियाँ लगाएर 5400 भयो भने यदि मानौँ तपाईँको त्यो इन्डियामा जाँदाखेरि 5400 रुपियाँमा पाउँछ भने त 5500मा त यहाँ त किन्दैन। ट्याक्स बढाउने बित्तिकै ट्याक्स लगाउँदाखेरि त उसको नाफा त मानौँ कमै नाफा राखेर चाहिँ बिक्री गर्दाखेरि पनि हाम्रो ट्याक्सको कारणले गर्दाखेरि इन्डियाबाट धेरै सामानहरू चाहिँ लिने भएको कारणले अथवा विदेशबाट आउने सामानमा ट्याक्स लगाउँदाखेरि उसँग लड्ने किसिमको वातावरण भएन भनेपछि त्यो कस्टमरलाई चाहिँ नोक्सान हुन्छ। र कस्टमर के गर्छ भन्नुहुन्छ भनेपछि जहाँ सस्तो पाउँछ त्यहाँ चाहिँ खोज्न जाँदाखेरि ऊ कहाँ जाने भयो भनेपछि छिमेकी मुलुक भारतमा जाने भयो। यसले गर्दाखेरि नेपालको चाहिँ आर्थिक व्यापारीहरूको त कार्टेलिङ छ नि, तपाईँहरूको मूल्यमान त समानता नै हुन्छ नि। समानता त्यही त भने कस्टमर बिचराले कहाँ पाउँछ र सस्तो। यही त भन्दैछु मैले, नेपालको सामान र इन्डियाको सामानमा भारतको सामानमा खुला सिमाना भएको कारणले जति पनि सामान यो तराई क्षेत्रमा जाने इन्डियाबाट आउँछ नि, पहाडी क्षेत्रमा त त्यो उसबाट जाने भयो, ट्रान्सपोर्टेसनबाट जाने भयो, तर त्यहाँ त साइकलबाट लिएर आउने जुन सामानहरू हुन्छ नि, यसले गर्दाखेरि ट्याक्सको हकमा जाने यसरी चाहिँ हामीहरूले चाहिँ बोल्न खोजेको कुरा हो। अब जस्तो उद्योग वाणिज्य सङ्घमा हुनुहुन्छ तपाईँ, सानोतिनो व्यापार गरिराख्नु भएको छ, लामो अनुभव भइसकेको छ, देश बुझ्नु भएको छ, अर्घाखाँचीमा जन्मिया मान्छे अहिले कपिलवस्तुमा हुनुहुन्छ। व्यापारी बन्नु सजिलो कि उद्यमी बन्नु भन्नुहोस् त? नेपालमा फरक छ नि व्यापार र उद्यमिता? फरक छ। नेपालमा उद्यमी बन्नुभन्दा व्यापारी बन्न सजिलो छ। टन्टै छैन। टन्टै छैन। सामान ल्यायो, निश्चित नाफा खायो, बेचिदियो। तर उद्यमी बन्नुको लागि गाह्रो छ। तपाईँ भन्नुहोस् न, नेपालमा हामी अहिले यही कोभिड-19 की कुरा गर्दाखेरि यो महामारीको रूपमा आयो। हाम्रा देशका नेपाली दाजुभाइ दिदीबहिनीहरू जति विदेशमा हुनुहुन्थ्यो, अब सबै कोभिड-19 को कारणबाट धेरै जसो चाहिँ वापस देशमा आयो। हामीहरूले के गर्न सकेनौँ भनेपछि ल हामी अरू धेरै कुरा त गर्न सकेनौँ, तर हामी यहाँका उद्योगहरू जुन पुराना चाहिँ तपाईँको पञ्चायती कालमा नै सञ्चालन भएका उद्योगहरू, हेटौँडा कपडा उद्योग, तपाईँको बाँसबारी छाला उद्योग, भिरकुटी कागज कारखाना, जुट मिल लगायतका तमाम हाम्रा गोरखकाली टायर उद्योग, म गोरखकाली टायर उद्योगको त डिलर पनि हो भनिसकेपछि यस्ता यी उद्योगहरू जसले लाखौँ तपाईँको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई रोजगारी दिन सक्छ, यी उद्योगहरू बन्द छन्। मेरो उम्मेदवारी र मैले चुनाव जितेँ भने यी उद्योगहरूलाई सञ्चालन गर्नको लागि, पुनः सञ्चालन गरेर रोजगारी सिर्जना गर्नको लागिमा म महासङ्घमा लबिङ गर्छु। मैले चाहिँ सुनिराखेको छु भने यो जस्तो हाम्रो चुनाव हुन्छ नि, संसदको चुनाव, स्थानीय प्रदेशको हुँदाखेरि चाहिँ उम्मेदवारहरूलाई, नेताहरूलाई भनौँ, राजनीतिक मान्छेहरूलाई चन्दा चाहिँ व्यापारीहरूले दिन्छन्। अहिले तपाईँहरूकै चुनाव भइरहेछ, तपाईँहरूलाई चन्दा कसले दिन्छ? चन्दा कतैबाट आउँदैन। यो व्यापारीहरू अब आउँछ होला, कसैलाई मलाई थाहा भएन यसबारेमा। मलाई चन्दा पनि दिएका छैनन् कसैले र चन्दा मागेको पनि छैन। अब म फेरि समुदायको हिसाबले पनि मुस्लिम समुदायको न मैले कुनै ड्रिङ्क गर्छु होइन, मेरो खर्च पनि कम छ, त्यो भएर पनि मलाई सायद अब यो आन्तरिक रूपमा चन्दा भन्ने कुरा त कसैलाई साथीभाइको रूपमा जाने, कसैलाई डोनेट गर्यो भनेपछि नजिकको रूपमा त गर्यो होला, दिन पनि सक्यो। अब खर्च भइरहेछ, गाडी घोडा दुनियाँदारी
खानपिन सबै कुराले गर्दाखेरि बढी लाभ भयो भनेर कसैले दियो भने त दियो होला। तर मलाई त्यस्तो म त घरमा बसिया छु सर होइन, न चन्दा चाहिँ मैले कसैलाई दिएको छु न मलाई कसैले दिएको छ। यस्तो खालि सक्षम पनि छन्, अलिकति खर्च गर्न नसक्ने त व्यापारीहरू कहाँ हुन्छ र, खर्च गर्छ आफ्नो लागि आफै खर्च गर्छन्, आशाको अर्काको भर पर्दैन। नेताहरू मात्र हो परजीवी होइन। अब नेताहरूमा पनि त्यो भन्दैन मैले होइन, पार्टीको कतिपय नेताहरू त व्यापारी भन्दा नि धनी छन् फेरि, त्यो पनि छ, नभएका होइनन्। कतिपय चाहिँ फेरि व्यापारी नै नेता भएका छन् फेरि, त्यो पनि हो, संसदमै पनि छन्। हो अहिले तपाईँ एउटा इन्ट्रेस्टिङ कुरा गर्दैन त, व्यापारी हुन सजिलो छ, उद्यमी हुन बडा गाह्रो छ भनेर होइन। उद्यमी भनेको त त्यो अभिभावक हो नि होइन, जसले चाहिँ आफ्नो परिवार जन्माउँछ, पढाउँछ, हुर्काउँछ, बढाउँछ र एउटा लक्ष्यमा पुर्याउँछ नि होइन, त्यो अभिभावक हो नि त उद्यमी भनेको होइन। एउटा मान्नुहोस् एउटा कारखाना चाहिँ तपाईँको चाहिँ नि खडा गर्छ, मजदुरहरू राख्छ, उत्पादन गर्छ, बिक्री गर्छ र आफू पनि बाँच्छ, त्यो आफू त्यसमा आश्रित मानिसहरूलाई पनि बचाउँछ र देशलाई पनि चाहिँ उसले एउटा आशा देखाउँछ नि होइन। हामी कहाँ चाहिँ त्यसरी हेरिन्छ कि अर्को रूपमा हेरिन्छ? अनि यसमा यही त भइगयो, हेर्ने दृष्टिकोण फरक भयो, हेर्ने दृष्टिकोण फरक भयो। अब तपाईँ भन्नुहोस् नेपालको सरकारको नीति भन्ने हो भने अब अहिले लगभग नेपालको धेरैजसो जिल्लाहरूमा अब मोटर बाटोको चाहिँ नि त्यो सञ्जाल सबै ठाउँमा पुगेको छ, लगभग पुगेको छ। अब भन्नुहोस् म अर्घाखाँचीमा जन्मेको मान्छे, मैले अर्घाखाँचीमा कुनै उद्योग लगाउन चाहेको छु, मानौ सिमेन्टको अहिले त्यत्रो उद्योग छ, कहाँ कुन ठाउँमा छ? अर्घाखाँचीमा कहाँ छ? छैन। अर्घाखाँचीको त नाम अर्घाखाँची सिमेन्ट उद्योग भन्ने मात्रै नाम हो, त्यो हो, त्यो अर्घाखाँचीमा होइन नि, त्यो अर्घाखाँची सिमेन्ट उद्योग भनेको भैरवमा हो। भनिसकेपछि अर्घाखाँचीबाट त चुनढुङ्गा चाहिँ त्यहाँबाट उत्खनन गर्ने। मेरो भनाइ के हो भन्नुहुन्छ भने यी धेरै पहिलाका नियम कानुनहरू भन्दा अहिले त्यति बेला के थियो भन्नुहुन्छ भने पहाडमा जानको लागिमा, पहाडी जिल्लाहरूमा जानको लागिमा गोरेटा बाटाहरू थिए, मान्छेहरू खच्चडबाट या पैदलबाट जाने थियो भने अहिले मोटर बाटाहरू सबै ठाउँमा पुगिया छ भनेपछि अब नीति पनि चेन्ज हुनुपर्छ, त्यहाँ उद्योग लाग्नुपर्छ। जस्तै भनौँ भिनियर उद्योग तपाईँकै छ एउटा, अब छ भिनियर उद्योग अर्घाखाँचीमा भनेपछि त्यहाँ प्लाइवुड उद्योग पनि हुनु पर्यो, अथवा त्यहाँ जाने तपाईँको जस्तै चुनढुङ्गा उत्खनन भएको छ भने त्यो ठाउँमा क्रेसर उद्योग पनि लाग्नु दिनु पऱ्यो, किन चुनढुङ्गा सबै चुनढुङ्गा निस्किँदैन, त्यो बाहिरको वेस्टेज जुन ढुङ्गा गएको छ त्यो त्यत्तिकै जाने खेर जान्छ भने त्यो कमसेकम पनि त्यही नजिकमा एउटा क्रेसर उद्योग लगाउनको लागिमा लाइसेन्सको व्यवस्था गरियो भने त्यो ढुङ्गा त कमसेकम गिटी त बन्छ। हामी त्यो गर्न सक्दैनौँ। नेपाल उसमा पहाडी जिल्लाहरूमा तपाईँको कुनै पनि उद्योगको क्रसरलाई हेर्ने चाहिँ दृष्टिकोण हामीका अलिक फरक छ, किन त्यसले वन विनाश गर्यो, दोहन गर्यो चाहिँ त्यसले चाहिँ हाम्रो प्राकृतिक सम्पदाहरूको भनेर भन्ने चलन छ क्या। यसमा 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 तपाईँ कतापट्टि हुनुहुन्छ? होइन, यसमा दोहन गर्यो भन्ने पक्षमा हुनुहुन्छ कि होइन त्यो उद्योग हो भन्नेमा हुनुहुन्छ? आखिरी तपाईँको सरकार किन त, सरकारका यी सबै कुराहरूलाई चाहिँ नीति नियमलाई फलो गराउने भनेको त सरकार हो। सरकार त प्रभावमा पर्छ नि त, पर्नु हुँदैन नि त यी सबै कुराहरूमा, पार्ने तपाईँहरू नै हो होइन, हामी पार्दैनौँ, व्यापारीले नै पारे भन्छ, भनाइ मात्रै हो। वास्तवमा मेरो विचारमा त के हो भन्नुहुन्छ भने व्यापारी भले जसले राम्रो किसिमको सरकारलाई ट्याक्स बुझाएर आफ्नो 1 नम्बर हिसाब किताबबाट चाहिँ काम गरेको छ ती व्यापारी हुन्, 2 नम्बर काम गर्नेलाई त हामीले पनि व्यापारी भन्दैनौँ नि त। त्यसको पक्षमा तपाईँले लबिङ गर्दै हिँड्नुहुन्छ नि? कसको पक्षमा? सुन व्यापारीहरू होइन, कस्तो गर्छन् हेर्नुहोस् त, न्यु रोडको पसलले ड्याङडुङ बन्द गरेर हिँडिदिन्छन्, बेच्दैनौँ अब आपत हेर्नुहोस् त। होइन, बेच्दैनौँ भनेर त्यो कसैले उद्योग वाणिज्य सँगै आउँछ अगाडि फेरि फ्रन्टमा यत्रो ब्यानर बोकेर त्यो हुँदैन। त्यो गलत मान्छेहरूलाई चाहिँ हामीले त्यसको लागि प्रश्रय दिन थाल्यौँ भने हामी पनि गलत नै हुन्छौँ होइन। अब यता व्यवसायीहरू हेर्नुहोस्, उहाँ पेट्रोल व्यवसायी हेर्नुहोस्, हामी बेच्दैनौँ, हामी ढुवानी गर्दैनौँ, के गर्दैनौँ, कता गर्दैनौँ, त्यो छ किस्साहरू। त्यो अब व्यापार पैसा बढ्यो घटाउन भनेपछि चाहिँ नि फेरि चाहिँ दाँतबाट पसिना आउँछ, त्यहाँ फेरि तपाईँहरू उद्योग वाणिज्य सङ्घ हामी कम्तीमा पनि अघि तपाईँले भनेको जुन पैगम्बरको चाहिँ तपाईँको चाहिँ एउटा मजाको चाहिँ उदाहरण दिँदै हुनुहुन्थ्यो, कम्तीमा व्यापारीको पनि धर्म हुन्छ नि त, एकदम उसको धर्म भनेको नाफा कमाउने मात्रै होइन। होइन, मैले भने नि यसैको लागि भने कि हामी खालि व्यापारी मात्रै होइनौँ, हामी तपाईँको
उपभोक्ता पनि हो, कन्ज्युमर पनि हो, हामी भनेका छौँ नि। त्यो भएर मान्छेले के गर्छ भने सबैका इतिहास आफ्ना आफ्ना छन्। सबै मान्छेहरू कमाउनु पर्छ भन्नेमा त लाग्छ, तर सबैले बिहानदेखि साँझसम्म काम गरे तापनि सबैको एउटै स्थिति छैन नि त। त्यो त फरक छ नि त। तपाईँले हेर्दाखेरि चाहिँ तपाईँ अघि भनिहाल्नुभयो व्यापारी हुनु नै सजिलो छ उद्यमी हुनु भन्दा, त्यस कारण नै हो हामी कहाँ भन्छ सियो पनि एउटा उत्पादन हुँदैन भनेर। तपाईँहरूलाई यसो सुन्दा यत्रो यो सेक्टरमा लागेको छ, झन्डै 50 वर्ष उमेरको नै हुन लाग्यो, 20-30 वर्षदेखि यही पेसामा लागेको छ, अच्छा के चाहिँ गरिन्छ त एउटा सियो पनि उत्पादन गरिन्न हामी भनेर मनमा अलिक ग्लानी हुँदैन? त्यही भन्दैछु म। नेपाललाई चाहिने अत्यावश्यक वस्तुहरू त यी उत्पादन गरौँ यही माटोमा भन्ने लाग्दैन मनमा? लाग्छ, बिल्कुल त्यही त भन्दैछु म। नेपाल सरकारको नीति खेती गर्ने बेला भयो, मल हुँदैन, मलको कारखाना बनाए पनि हुने हो, त्यो पनि हुँदैन। हुँदा त अब त गुन्द्रुक पनि चाहिँ तपाईँको चाहिँ चाइनादेखि आउन थालेछ, दाल बङ्गलादेशदेखि आउन थालेछ, ल्वाङ तान्जिनियादेखि आउन थालेछ, अर्को कुनै के दाल त ब्राजिलदेखि आउन थालेछ नेपालमा। अब हाम्रो यो उद्योग, हाम्रो यो व्यवसाय, तपाईँहरू जस्तो चाहिँ मानिसहरू चाहिँ उद्योग वाणिज्य महासङ्घमा लागौँ, यत्रो पेसा व्यवसाय गरेको छ भन्नु मतलब के अर्थ छ यो कुराहरूको? त्यही त भन्दैछौँ हामी। के भन्दैछौँ भने नेपाल सरकारले जस्तै सबै जिल्लाहरूमा लगभग सबै जिल्लाहरूमा मोटर बाटोको सञ्जाल भइसकेको अवस्थामा जस्तो पहाडी जिल्लामा यदि उद्योगको लाइसेन्स लिनु छ भने जुन 1.5 किलोमिटर वन क्षेत्रबाट भन्ने चाहिँ छ, वन क्षेत्र 1.5 किलोमिटरमा कहीँ पनि पर्दैन, हर क्षेत्रमा वन क्षेत्र, त्यो 1.5 किलोमिटरभन्दा बाहिरको क्षेत्रमा तपाईँले उद्योग लगाउन पाउँछ भन्ने छ। तर पहाडमा जाने हो भने 1.5 किलोमिटरमा भित्रै चाहिँ तपाईँको 200-300 मिटरमै वन क्षेत्र जाने पाउँछ। अब उद्योग लगाउने कहाँ? ती नीति नियमलाई चाहिँ कम गर्न सकियो। अर्को कुरा भन्न भनेको जस्तै गलैँचा उद्योग भयो, गलैँचा उद्योग त हामीले पहाडमा पनि लगाउन सक्छौँ नि त। जस्तै क्रेसरको कुरा गरेँ, जहाँ चुनढुङ्गा, त्यसरी गरौँ नि नीति, जहाँ चुनढुङ्गा तपाईँको उत्पादन हुन्छ, निकाल्ने उत्खनन हुन्छ, त्यो ठाउँबाट वेस्टेज जाने ढुङ्गाहरूको लागिमा क्रेसर उद्योग लगाइदिउँ न त। त्यो सस्तो तपाईँको मूल्यमा त्यो गिट्टी चाहिँ उत्पादन हुन्छ। किन भन्दाखेरि त्यो त वेस्टेज जाने ढुङ्गाहरू हो, चुनढुङ्गा बाहेक अरू ढुङ्गा त वेस्टेज जान्छ। ती सबै कुराहरूको लागिमा सरकारले खुकुलो नीति ल्याउनु पर्यो। र अर्को कुरा भनेको नेपाल सरकारले प्राइभेट क्षेत्रसँग चाहिँ पार्टनरसिपमा काम गरौँ न त। पार्टनरसिपमा काम गरौँ, त्यो भयो भनेपछि पार्टनरसिपमा भनेको नाफामा हिस्सेदारी दिने, त्यसरी लिने। तपाईँको यो भिरकुटी कागज कारखाना जस्तै, तपाईँको यो गोरखकाली रबर उद्योग जस्तै यसरी ठग्रक्कै बन्द हुने अवस्था त कमसेकम हुँदैन। सरकारले उद्योग आफै सञ्चालन गर्नु बुद्धिमानी हुन्छ कि यो चाहिँ प्राइभेट सेक्टरलाई नै जिम्मा दिनुपर्छ? चलाउनु पर्ने सरकारले आफै हो। किन भन्दाखेरि कहिलेकाहीँ जस्तै महामारी आयो नि, यस्तो बेलामा सरकारले एक्लै निजीले उसले सरकारले मात्रै चलाउँछ भने उसले यो बेलामा जनताहरूलाई चाहिँ सुविधा एकलुटी रूपमा दिन सक्छ भने, प्राइभेटसँग चाहिँ जोडिएर चाहिँ काम गर्यो भने उसले यी सबै कुराहरूको लागि नीतिगत रूपमा पास गर्नुपर्ने हुन्छ। यो हिसाबले त तपाईँको सरकारले एक्लैले गर्नुपर्ने हुन्छ। तर अहिलेसम्म आएका सरकारहरूबाट जुन उद्योगीहरूलाई र उद्योग व्यवसायमा जाने जुन किसिमको नीति निर्माण गर्यो र हाम्रा पुराना उद्योगहरूलाई पनि सञ्चालन गर्न सकेन, यसले तपाईँको साझा यातायात भनौँ, यी सबै कुराहरू धेरै कुराहरू बन्द भएका छन्, जसले नेपालमा धेरै हदसम्म तपाईँको रोजगारी सिर्जना गर्न सक्छ। भनेपछि नीतिगत समस्या छ। अब उद्योग वाणिज्य महासङ्घले नीतिगत रूपमै त्यसलाई सच्याउनको लागि लबिङ गर्नु पर्यो। अब त्यो लबिङ गर्दाखेरि पोजिटिभ कुराको लागि सरकारले लिनु पर्यो। यदि मान्दैन पनि यस्तो होला, त्यहाँ नेतृत्वमा जानेहरूको पनि आफ्ना आफ्ना हुन्छ नि, तपाईँको एउटा उद्योग होला, अर्काको अर्को होला, आफूलाई हित हुने गरी लबिङ हुने होला। फेरि समस्या त त्यहाँ पो छ त। फेरि एउटा व्यक्तिको मुस्किलले पनि 2-4वटा उद्योगहरू होलान्, त्योभन्दा ठुला उद्योग धेरै उद्योगहरू नहोलान्। तर उद्योग हुँदाखेरि एउटै उद्योग त छैन, त्यो फरक पाटोको कुराहरू भयो। त्यसले गर्दाखेरि कमसेकम एउटा व्यक्तिको भन्दाखेरि त्यो कमसेकम 10-15वटा व्यक्तिहरूको उद्योग त छ त। त्यही उद्योग एउटै उद्योग भनौँ। तपाईँ अब अहिले कुरा गर्दाखेरि जस्तै प्लाइवुड उद्योगको कुरा गरौँ, इँटा उद्योगको कुरा गरौँ, सिमेन्ट उद्योगको कुरा गरौँ, त्यो एउटा व्यक्तिको त 5वटा 10वटा 15वटा उद्योग त छैन। सिमेन्ट फ्याक्ट्री मानौँ, मेरो एउटा सिमेन्ट फ्याक्ट्री छ भने म गएर त सिमेन्ट फ्याक्ट्रीको बारेमा कुरा गरेँ भने मैले मात्रै फाइदा पाउने त होइन नि त। आखिर 40वटा सिमेन्ट फ्याक्ट्री छ भने 40वटाले पाउने हो भनिसकेपछि त्यो कुरा हो। यो व्यक्तिगत रूपमा भन्दा पनि वास्तवमा अब मलाई लाग्छ व्यापारीहरूले उद्योगीहरूले सामूहिक रूपमा यो सामूहिक रूपमा कुरा गर्दा चाहिँ जस्तो मलेसियाको बडा अनौठो लाग्यो मलाई त्यहाँको चाहिँ हिसाब हेर्दाखेरि कि उनीहरूको वनले मात्रै उनीहरूको कुल आर्थिक बजेटमा 8% योगदान गर्दो रहेछ। तपाईँ हामीले चाहिँ यहाँ जति प्रयोग गरिरहेका छौँ अचेलका ढोका झ्यालहरू पनि मलेसियाको काठको आउँदो रहेछ।
हाम्रो त जङ्गल छ त नेपालमा त। यही त छ। अनि हामी चाहिँ काठ ल्याउँछौँ मलेसियाबाट, फर्निचर ल्याउँछौँ मलेसियाबाट, मतलब मार्बल ल्याउँछौँ इटालीबाट, राजस्थानबाट, मतलब हामी के गर्छौँ? हाम्रो देशमा के भइदियो भन्नुहुन्छ भने जस्तो निकुञ्जहरू छन् नि, त्यो निकुञ्जहरूमा तपाईँको त्यो वन्यजन्तु संरक्षण गर्नको लागि र वातावरण संरक्षण गर्नको लागिमा जुन निकुञ्जहरू छ नि, त्यो यदि निकुञ्जभित्र त तपाईँ हेर्नुहुन्छ भने त्यो सबैभित्रमा तपाईँको रुखहरू चाहिँ ढलेर त्यत्तिकै वेस्टेज भइराखेको अवस्था छ। त्यो कमसेकम सफाइको नाममा गऱ्यो भने करोडौँको चाहिँ काठहरू चाहिँ बाहिर निस्किन सक्छ, तर भित्रपट्टि त्यतापट्टि ध्यान कसैको जाँदैन। हाम्रा मन्त्रीज्यूहरूदेखि लिएर सरकार भनौँ अथवा त्यहाँ गएर सबै हेरेको छ, सबै कुरा बुझेको छ, तर त्यही त भन्दैछु म, यो देशलाई चाहिँ बनाउनुको लागिमा हाम्रो पर्यटन क्षेत्र, हाम्रो वन जङ्गल यत्रो भएको, पानीको चाहिँ यत्रो चाहिँ तपाईँको सम्भावना भएको, हामी यहाँबाट चाहिँ तपाईँको मिनरल वाटर, ड्रिङ्किङ वाटर हामी चाहिँ तपाईँको चाहिँ बाहिर सप्लाई गर्न सक्छौँ। त्यो साउदी अरब जस्तोमा, म साउदी अरबमा गएको थिएँ हज गर्ने सिलसिलामा, त्यहाँ जाँदाखेरि 45 दिन म बसेँ है। त्यो 45 दिनको हेर्दाखेरि हिसाब गर्दाखेरि हाम्रो पैगम्बर हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्म पनि त्यहीँ मक्का शरीफमा भएको र हामीहरूले वर्षमा एकपटक चाहिँ जससँग आर्थिक रूपमा चाहिँ भगवानले अल्लाहले चाहिँ जो पुँजी दिएको छ उसलाई त्यहाँ हज गर्न जानुपर्ने त्यो फर्ज भनेर भन्छ, जरुरी भनेर भन्छ। त्यसै अन्तर्गत म 75 सालमा हज गर्न गएको थिएँ र आस्थाको हिसाब किताबले हाम्रो हुजुर जन्मेको ठाउँ मक्का मदिना भनिसके, मक्कामा जन्मिनु भयो, मदिनामा गएर उहाँको चाहिँ विशाल भयो भनिसकेपछि त्यो ठाउँको लागिमा हामी 45 दिन गएर बस्यौँ। त्यहाँ सरकारले यस्तो गरेको छ, यति चाहिँ तपाईँको चाहिँ सुविधा दिएको छ, सुविधा दिएपछि त पैसा त लाग्ने नै भयो, सुविधा दिएपछि पैसा त लाग्ने भयो। अब हामीहरूले पनि त्यहाँ पैसा खर्च गरौँ। अब यहाँ हाम्रो इष्ट देवता हाम्रा गौतम बुद्ध जन्मेको हाम्रो देश, हामी लुम्बिनीलाई चाहिँ विकास गऱ्यौँ भने पर्यटनको लागिमा हामीहरूले पर्यटन र पानी यो दुईवटा चिजको लागिमा र कृषिको क्षेत्रमा हामी काम गऱ्यौँ भने अरू कुनै चिज गर्नै पर्दैन यो देशमा। बुद्ध हाम्रो ब्रान्ड हो, बिल्कुल हो नि, मानेका छौँ हामी एकदमै। म मुस्लिम भए तापनि मैले भने नि म इष्ट देवता हाम्रो कुल देवता, तर हामीले त्यसलाई त्यसरी डेभलप त गरेका छैन। लुम्बिनीमा गएर एक रात बस्नु सक्ने अथवा चाहिँ 2 रात बस्नु सक्ने अवस्था हामीले बनाएका छौँ, त्यस्तो डेभलप गरेका छैन, त्यो बिल्कुल छैन। मैले भने नि कमसे कम पनि तपाईँको हाम्रो देशको गहना जसले शान्तिको लागिमा विश्वभरि चाहिँ तपाईँको सन्देश दिन सक्ने ती देवताको जन्मेको ठाउँमा हामी छौँ भनेपछि हामीले लुम्बिनीलाई विकास गर्न सक्यौँ भनेर प्रचार गर्न सक्यौँ भने हाम्रो देशमा चाहिँ यो आर्थिक विकास गर्नको लागिमा र आर्थिक रूपमा चाहिँ समुन्नत हुनुको लागिमा टाइमै लाग्दैन सर। तपाईँलाई चाहिँ आर्थिक विकास महत्त्वपूर्ण, आर्थिक समृद्धि अथवा अर्थतन्त्र मजबुत भयो भने देश विकास हुन्छ भन्ने लाग्छ कि राजनीतिक प्रणाली सही भयो भनेदेखि चाहिँ अर्थतन्त्र मजबुत हुन्छ भन्ने लाग्छ? नीति निर्माण गर्ने भनेको हाम्रो राजनीतिबाट नै हो, सरकारबाट नै हो। जबसम्म त्यो देशको नीति चाहिँ सही ढङ्गबाट चाहिँ बन्दैन र त्यसलाई लागू गर्न सकिँदैन तबसम्म विकासका सम्भावनाहरू कम हुन्छन्। आर्थिक प्रणाली के अरे राजनीतिक प्रणाली त अहिले हामी ठिकै छ नि, सबैले उपभोग गर्ने पाएकै छौँ, अब आर्थिक समृद्धि किन भएन त? हो, आर्थिक समृद्धिको लागिमा नीतिगत रूपमा चाहिँ फलो भइदिएन सर। नीतिगत रूपमा हामीलाई धेरै अप्ठ्याराहरू छन्। हामीहरू के गर्छौँ भनेपछि जब विकासको चाहिँ आर्थिक वर्ष सुरु हुन्छ साउन महिनामा, साउनको 1 गतेदेखि नयाँ साल सुरु हुन्छ, असार मसानसम्म हुन्छ, हाम्रा बाटाघाटादेखिले विकासका कामहरू तपाईँको उसमा असार महिनामा जब यो पानी पर्ने चाहिँ बर्खाको चाहिँ सिजन हुन्छ तब हामी बाटाघाटा बनाउन थाल्छौँ। त्यसलाई हेर्ने कसले त, फलो गर्ने कसले त भनेपछि त्यो सरकारले गर्ने हो, स्थानीय सरकार। त्यही त भन्दैछु, आउँछ जेठमा, साउनबाट सुरु गर्नुपर्ने हो, तर साउनबाट सुरु नगरेर अर्को आउने चाहिँ तपाईँको असारमा गएर चाहिँ ती बजेटहरू चाहिँ भटाभट 1 महिनामा चाहिँ खर्च गर्ने हिसाब किताब चाहिँ लगाउँछ। अनि कहाँबाट त्यसको क्वालिटी हुन्छ, कहाँबाट चाहिँ त्यो राम्रोसँग चाहिँ त्यसको विकासका कुरा हुन्छ? हामीलाई त के डर लागिराखेको छ भनेपछि हामीले नेपालका जनताहरूले तिरेको ट्याक्स वही घातमा चाहिँ बाहिर चाहिँ गइराखेको छ भन्ने किसिमको पनि कहिलेकाहीँ फिल हुन्छ कि आफूलाई। यही कुराले त मानिसलाई फ्रस्ट्रेसन ल्याउँछ नि। हो, रोजगारी छैन, उद्योग छैन, राजनीतिक एउटा स्वतन्त्रता छ, दल गठन गर्ने, बोल्ने आदि इत्यादि छ, तर खानै नपाए त के मतलब हो र बाँकी कुराको, होइन? त्यो कुराले त फेरि पनि निराशा र फेरि पनि पलायनै गराउँछ मान्छेलाई।
अहिले पनि त कोभिडको यत्रो सङ्कट छ, मानिसहरू चाहिँ इन्डियातर्फ गइरहेका छन् सुदूरपश्चिम मार्फत। हो, भनेपछि हामीले के दिइरहेका छौँ, हामी के दिन खोजिरहेका छौँ, त्यही निराशा। एकदमै यसमा के हुन्छ भन्नुहुन्छ भने हाम्रो अर्थतन्त्र नेपालको चलेको भनेको रेमिट्यान्सले हो। अब अहिले कोभिडको कारणले गर्दाखेरि जति हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर विदेशबाट चाहिँ फेरि नेपालमा चाहिँ वापस आउनु पर्यो नि, यसको अवस्था यदि यो अहिले हल्का रूपमा चाहिँ जुन खुलेको अवस्था छ र एउटा दूरी कायम गरेर भौतिक दूरी कायम गरेर मान्छेले काम गरिरहेको छ, यो बाध्यता पनि हो, पेटको लागि पनि हो, वास्तवमा गरिराखेको छ। डर त छ नि सबैलाई, तर बाध्यता पनि छ। र यो अवस्था रेमिट्यान्स यदि तपाईँको फेरि पनि हाम्रो देशमा आउन सकेन भने त्यसको विकल्प के त सरकारले गर्नुपर्ने, नेपालमै रोजगारी सिर्जना गर्नु पर्यो। अब रोजगारी सिर्जना गर्नुको लागिमा एकपटकको लागि दिउँ न त, एकपटकको लागिमा उद्योगी व्यापारीहरूलाई चाहिँ रोजगारी सिर्जना गर्ने किसिमका उद्योगहरूको लागिमा विशेष प्याकेज लिएर आउँ न त, एकपटक विशेष प्याकेज लिएर आउँ। तपाईँले प्रस्ताव लगेको म यो उद्योग खोल्छु भनेको नि त। एकदमै त्यही त भन्दैछु। अब यसको लागि सरकारले अनुमति दिन्छ, तपाईँले फटाफट गरे भइगयो। त्यो अनुमति दिएर भने फेरि लगानी बोर्ड पनि गठन गरिदिएको छ, अहिले त सजिलै छ। सजिलो छैन। यसमा कस्तो भयो भने मैले भने नि पहाडी क्षेत्रमा चाहिँ यो लाइसेन्स दिने प्रविधि चाहिँ यसलाई चाहिँ अलि सरलीकरण गरिदिने। तपाईँले लाइसेन्स भनिराख्नु भएको छ, यो कानुनी कुरा मात्रै हो कि यसमा अरू कुरा पनि छ? जस्तो कति मानिसहरू चाहिँ के भन्छन् भने यो उद्योग खोल्नुभन्दा अगाडि प्याकेट बुझाउनु पर्छ। होइन होइन, के अरे प्रतिशतको आधारमा कति आउँछ, यो गरेपछि हामीलाई कति हिस्सा आउँछ भनेर चाहिँ तलदेखि नै बुझाउनु पर्छ भनेर त्यस्तो नि हुन्छ र? होइन, त्यस्तो केही पनि होइन। त्यो बुझाउनु पर्ने भन्ने हुँदैन। त्यहाँ खालि नीतिगत रूपमा अब अहिले तपाईँको घरेलु तथा साना उद्योगमा जाउँ या उद्योग विभागमा जाउँ, कुनै चाहिँ उद्योग दर्ता गर्न जाने हो भनेपछि पहिला त्यहाँको आइदेखि लिएर ती सबै चाहिँ सिस्टमहरू चाहिँ लिएर आउँदाखेरि त त्यो त सुरुवात त गर्नु पऱ्यो नि। सुरुवातमै तपाईँको अगाडि बढ्न फाइल नबढ्ने अवस्था भएपछि त उद्योग त को लाइसेन्स त पाउने कुरा त भएन। त्यसमा एकद्वार नीति लगाइएको छ, तर त्यसले पनि सहजै बनाइएको छैन तपाईँहरूलाई। हो, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। ल, धन्यवाद। यसरी हाम्रो सगरमाथा टेलिभिजनमा बोलाइदिएर आफ्ना केही भनाइहरू राख्ने मौका, यो अहिलेको फेरि हाम्रो चुनावी अवस्थामा पनि यसरी बोलाइदिनु भयो सगरमाथा टेलिभिजन लगायत तपाईँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ जमशेर अली मियासँग। उहाँ युवा उद्यमी हुनुहुन्छ र उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।